ओम नमः शिवाय। श्रावण 29 गते नाग पंचमी, काल सर्प दोष, जागीर, विवाह, संतान प्राप्ति का लागि मात्र एउटा महत्वपूर्ण उपाय बताउँछु। आज विक्रम सम्वत 2078 साल श्रावण 29 गते नाग पंचमी को दिन, पंचमी तिथि नाग पंचमी। यो नाग पंचमीलाई हिंदू धर्म में एउटा विशेष चाड़ का रूप में पनि नाग टाँस्ने चलन एउटा धूमधाम का साथ यो पर्व पनि मनाउने गर्छौं हामी। त्यसमाथि यो श्रावण जस्तो पवित्र महीना देवादिदेव महादेव को, भगवान शंकर को, भोले बाबा को, शिव को, समस्त हिंदू धर्मावलम्बीहरू पूजा अर्चना में जुट्ने समय पनि भयो। भगवान शिवकै पूजा में जुटेका छन् यति बेला संपूर्ण हिंदू धार्मिक भक्तजनहरू। त्यसैले भगवान शिव को घाटी में रहने नाग देवता को बारे में पनि म यो भिडियोमा चर्चा गर्नेछु। त्यसकारण यो भिडियो अन्तसम्म हेर्नु होला, तपाईका लागि महत्वपूर्ण कुराहरू शेयर गर्नेछु म। श्रावण 29 गते विधिपूर्वक नाग पूजा गरेर तपाईले तपाईको आफ्नो जीवन का लागि तमाम सुख समृद्धि, परिवार में खुशियाली भित्र्याउन सक्नुहुन्छ। भगवानसँग माग्न सक्नुहुन्छ, सम्पूर्ण मनोकामना पूरा गर्न सक्नुहुन्छ। शास्त्रमा पनि के वर्णन गरेको छ भने नागलाई देवता समानको दर्जा प्राप्त भएको छ भनेर। तिनी अष्ट नाग मध्ये एउटा नाग भगवान शिवको घाटीमा विराजमान छ अनि अर्का नाग भगवान श्रीहरि विष्णुको शैया बनेका छन्। त्यसैगरी अन्य नाग पद्म, तक्षक, शेष, शंकलफला, शंकफला आदि नाग का बारे में धेरै कुराहरू पढ्न र सुन्न हामी पाउँछौं। नागहरू अंकित चित्र लिएर ब्राह्मण पुरोहितहरू आफ्नो आफ्नो जजमानको घरको दैलोमा गएर मूल ढोकामा गाईको गोबर दुबो लिएर नाग टाँस्ने गर्दछन् यो दिन, कि नागको नागले रक्षा गरून्, नागले हाम्रो सुरक्षा गरून्। जसरी भगवान शंकरको गलामा रहेर भगवान शंकरको सुरक्षा गरेका छन् नागले, यसरी घरमा टाँसिएको नागको चित्रले वर्षभरि घरको सुरक्षा गर्ने जनविश्वास रहिआएको छ। यसरी रक्षार्थ, घरको रक्षार्थ नागको चित्र टाँस्ने पुरोहितलाई गच्छे अनुसारको दक्षिणा, नैवेद्य र भोजन गराउने चलन पनि छ। यसै दिन नाग देवताको पूजा अर्चनाका लागि दुध, मिठाई, फूल अनि तपाईँले धान भुटेर तयार भएको लावा, अर्थात् त्यो धानको भुटेको लावा तपाईँले चढाउन सक्नुहुन्छ। आज म तपाईँलाई यो श्रावण 29 गते अब यी कस्तो खालको उपाय गर्नाले पनि तपाईँको जीवनमा धनको अभाव रहँदैन त भन्ने विषयमा पनि म जानकारी गराउँछु। जस्तै राहु, केतु आदिले तपाईँलाई सताइरहेको हुन्छ, ग्रह बाधा अडचन तपाईँको जीवनमा भइरहेको हुन्छ, तपाईँको जन्म कुण्डलीमा सही ठाउँमा राहु र केतु नहुँदाखेरि तपाईँलाई विभिन्न खालका ठुला ठुला समस्याहरू विद्यमान भइदिन्छन्। यस्ता समस्यालाई कसरी निदान गर्ने त, कसरी त्यसलाई सकारात्मक फलदायी बनाउने त, कुनै व्यक्तिको जन्म कुण्डलीमा काल सर्प दोष छ भने त्यसको लागि के उपाय गर्ने त, म यावत विषयमा तपाईँलाई जानकारी दिनेछु मेरो प्यारो मित्र है। के गर्ने त भन्दा, जुन उपायले जीवन सुध्रिँदै जाओस्, किनकि यदि तपाईँको जन्म कुण्डलीमा काल सर्प दोष छ भने जीवनमा अनेक प्रकारका बाधा र अडचनहरू आइरहन्छन्। जागिर बाधा, पारिवारिक जीवनमा बाधा, विवाह बाधा, सन्तान बाधा, अनेक प्रकारका जीवनमा समस्याहरू आइरहन्छन्, सङ्कट आइरहन्छन्। यो दोषलाई पनि नाग पञ्चमीको उपाय गर्नाले अथवा यो नाग पञ्चमीको दिनको उपायले समाप्त पार्न सकिन्छ। उपाय के गर्ने त भन्दा, नाग पञ्चमीको दिन नाग पूजासँगै एउटा फिटकेरीको टुक्रा पनि सँगै राख्नुहोस्। यो उपायले तपाईँको मनोवांछित फल प्राप्ति हुनेछ र फिटकेरीलाई पूजासँगै राखेर र पूजा गर्ने र पूजा सकिएपछि फिटकेरीलाई एउटा कागजमा बेरेर घरमा कतै शुद्ध ठाउँमा राख्नुहोस्। तपाईँले यति काम गर्न सक्नुहुन्छ। त्यस्तै तपाईँले नाग पञ्चमीको दिन नागलाई दुधको धार दिनाले पनि तपाईँका समस्याहरू समाधान हुँदै जान्छन्। त्यो कारणले गर्दा दुधको धार दिन नबिर्सनुहोस्, दुधको धार लगाउन पनि नबिर्सनुहोस्। यी दुईवटा उपायहरू तपाईँलाई जुन सजिलो लाग्छ त्यो गर्न सक्नुहुन्छ। त्यस्तै अर्को महत्त्वपूर्ण उपाय, नाग पञ्चमीको दिन पहिले तपाईँले शिवलिङ्गमा जल अभिषेक गराउने र चाँदीको नाग नागिनको जोडी शिवलिङ्गमा चढाउने। मैले भनेको कुरा बुझ्नुभयो? नाग पञ्चमीको दिन शिवलिङ्गमा जल अभिषेक गराउने र तपाईँले अब चाँदीको नाग नागिनको तस्विर अथवा
त्यो चाँदीबाट बनाइएको नाग नागिनको चित्र ल्याउने, चित्र होइन कि चाँदीबाट बनाइएको नाग नागिन बनाएर ल्याउने, त्यसपछि तपाईँले त्यो शिवलिङ्गमा अर्पण गर्ने, चढाउने, शिवलिङ्गमा अभिषेक गराएर चाँदीको नाग नागिन समर्पण गर्नाले, अर्पण गर्नाले काल सर्प दोषबाट मुक्त भइन्छ भनेको छ शास्त्रमा। तपाईँले नागपञ्चमी अगाडि नै चाँदीको नाग नागिन बनाएर राख्नुहोस् र नागपञ्चमीको दिन शिवलिङ्गमा चढाउन सक्नुहुन्छ। नाग र नागिनको, नागिनी भने पनि नागिन भने पनि एउटै कुरा हो। तपाईँले त्यसै गरी जीवनमा जुनसुकै समस्याहरू आए पनि, जस्तै विवाह सम्बन्धी, जागिर सम्बन्धी, धन सम्बन्धी, जुनै खालको समस्या भए पनि यो दिन तपाईँले शिव पूजा र नाग पूजा सकेपछि दान गर्न चाहिँ नबिर्सनुहोस्। दानमा अन्नदान र वस्त्रदान चाहिँ महत्त्वपूर्ण दान हो। यो दिनको दानले पनि जन्म कुण्डलीको काल सर्प दोष केही हदसम्म तपाईँलाई मुक्ति मिल्दै जान्छ, काल सर्प दोषबाट तपाईँलाई मुक्ति मिल्छ। यो दिन पितृलाई सम्झिन पनि नबिर्सनुहोस्। पितृको स्मरण पनि महत्त्वपूर्ण हुन्छ। पितृको प्रार्थना गर्नुहोस् र हे पितृदेव, मेरा सारा बाधाहरू व्यवधानहरू हटेर जाउन् भनेर तपाईँले भन्न पनि नबिर्सनुहोस्। तपाईँले अन्तरिदेहबाट नै यो अनुनय गर्नुहोस्। जुन व्यक्तिको जन्म कुण्डलीमा काल सर्प दोष छ त्यो व्यक्तिले नागपञ्चमीको दिन रुद्राभिषेक, नागपञ्चमीको रुद्राभिषेक गर्न पनि तपाईँले सक्नुहुन्छ। अर्को महत्त्वपूर्ण उपाय, तपाईँको जन्म कुण्डलीमा काल सर्प दोष छ भने नागपञ्चमीको दिन आफ्नो वजन जति केजी छ नि, आफ्नो तौल कति छ तपाईँको, त्यति केजी कोइला किन्नुहोस्। जस्तो तपाईँ 50 केजी तौलको हुनुहुन्छ भने 50 केजी कोइला किन्नुहोस् र ती कोइला बग्दै गरेको पानीमा बगाइदिनुहोस्। यो उपायले पनि तपाईँलाई काल सर्प दोषबाट मुक्ति दिलाउँछ भनेर यी मैले बताएका उपायमध्ये तपाईँलाई जुन सजिलो लाग्छ, जुन तपाईँका लागि बढी विश्वसनीय लाग्छ, तपाईँलाई विश्वास लागेको, सम्भव लागेको विषय अथवा उपायसँग सम्बन्धित रहेर तपाईँले गर्न सक्नुहुनेछ, यो विधिहरू गर्न सक्नुहुन्छ। जुन उपायबाट अथवा ताकि तपाईँको जीवनमा दुःखहरू हटेर जाउन्, सङ्कटहरू हटेर जाउन्, सुख र खुसीहरू तपाईँको जीवनमा भित्रिउन्, तर पूर्ण निष्ठा र पूर्ण विश्वास हुन चाहिँ जरुरी हुन्छ। कुनै पनि कर्म गर्दा, कुनै पनि विधि गर्दा, कुनै पनि उपाय गर्दा तपाईँले तनको शुद्धता, मनको शुद्धता, भोजनको शुद्धता, बाणीको शुद्धतामा ख्याल गर्नुपर्ने हुन्छ। त्यसकारण यी कुराहरूलाई ख्याल गर्नुहोस्, नजरअन्दाज गर्नुहोस् र पूर्ण भक्तिका साथ, पूर्ण विश्वासका साथ, पूर्ण निष्ठताका साथ तपाईँले यस्ता विधिहरू गर्न सक्नुहुन्छ। नागपञ्चमी हाम्रा लागि एउटा चाड मात्रै नभएर अवसर पनि हो, वर्षभरि हाम्रो सुरक्षा गर्न अथवा हाम्रो सुरक्षा, हाम्रो जीवनको रक्षा र हाम्रो जीवनसँग जोडिने सुख समृद्धिको एउटा कारक बनेर नाग देवता प्रस्तुत हुने भएका कारणले तपाईँले नाग देवतालाई प्रसन्न पार्नका लागि यो दिन भगवान शङ्कर देवादिदेव महादेवलाई सँगै भगवान श्री हरि विष्णुको पनि तपाईँले पूजा गर्न सक्नुहुन्छ, किनकि नागको आसनमा विराजमान हुनुहुन्छ श्रीहरि भगवान विष्णु। लता विषयवस्तु यहीँ सकिन्छ। कुनै प्रतिक्रिया भए कमेन्टमा लेख्न तपाईँले नबिर्सनुहोला। अहिले भने बिदा पाऊँ। ओम नमः शिवाय।